रामकृष्ण थापा सर, सम्पूर्ण भाइ बहिनीहरू र उपस्थित हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। यो अत्यन्तै मलाई पनि एकदमै राम्रो कार्यक्रम लाग्यो। भाइ बहिनीहरू अहिले जुन चाहिँ किताब खोलेर बस्नुपर्ने अवस्थामा, एकदमै यो पढाइको मध्य अवस्थामा अहिले किताब बन्द गरेर बस्नुपर्ने अवस्था छ, पल्टौँ भन्ने पनि आफ्नो आफूले मात्रै त्यसलाई कसरी स्व अध्ययन गर्नु परिरहेको अवस्थामा यो कार्यक्रमले थप ऊर्जा र एउटा सशक्त पनि बनाउँछ। मलाई एकदमै खुसी लाग्यो। यस्तो कार्यक्रमले साँच्चै नै भाइ बहिनीहरूको एउटा बौद्धिक विकासमा चाहिँ यसले ठुलो चाहिँ मद्दत पुग्छ र यसलाई भावनात्मक पनि सकारात्मकतिर लैजान्छ भन्ने कुरा नि मैले लागेको छ। अहिले हामी एउटा ठुलो महामारी चाहिँ COVID-19 को चाहिँ एकदम जर्जर अवस्थामा छौँ हामी हेटौँडावासी पनि। यो जर्जर अवस्थामा म के भन्न चाहन्छु भने, सबभन्दा पहिला हामीले आफू बचौँ, आफ्नो परिवार बचौँ, आफ्नो घर बचौँ, अनि त्यसपछि समुदाय र अनि हाम्रो आफ्नो ठाउँ हेटौँडा बचौँ भन्ने कुरामा नै एकदमै मध्यनजर राख्नुपर्ने अवस्था छ। सबैजनाले घर घरमा बसेर पहिला आफै बचौँ र अरूलाई, आफू बच्यो भने अरू पनि बचाउन सक्छ भन्ने कुराहरूमा चाहिँ अभियानमा लाग्नुपर्ने जरुरी छ। यो अभियानमा पनि सशक्त रूपमा चाहिँ लाग्नुपर्छ र लागि पनि रहनु भएको छ। मैले यो कोभिडको मैले यति मात्रै कुरा राख्न चाहेँ र अर्को कुरा मैले अर्को के भन्न चाहन्छु भने, जुन अहिले यो चाहिँ यस्तो अवस्थामा भाइ बहिनीहरूले चाहिँ के विचार पुर्याउनु पर्यो भने, यो एउटा अवसर हो परिवारसँग बस्ने, परिवारको चाहिँ वातावरण सिक्ने, समाजसँग कस्तो भइरहेछ सिक्ने। यहाँ चाहिँ हामीले चाहिँ हरेक क्रियाकलापहरू घरमै बसेर पनि कति थोकहरू चाहिँ हामीले विकास गर्न सकिन्छ भन्ने कुराहरू सोच्ने, किनभने मानव जाति भनेकै तपाईँ हामीले सिकेका छौँ आफै सोच सिकेर चाहिँ आफैले चाखेर। अहिले हामी हजारौँ लाखौँ जडीबुटीहरू छ, हामीले विभिन्न औषधिहरू भनिरहेछौँ, लाखौँ क्रियाकलापहरू हामीले गरिरहेछौँ। यी सबै हाम्रा पुरुषहरूले सो आर्जन गरेको सम्पत्ति हो, त्यो हामीले उपभोग गरिरहेछ। त्यो उपभोग गरेर चाहिँ हामीले कुन औषधि खायो भने चाहिँ हामीलाई निको ज्वरो निको हुन्छ, कुन औषधि खायो भने चाहिँ हामीलाई पेट दुखी हराउँछ भनेर चाहिँ हामीले अहिले त्यो चाहिँ हाम्रो पुर्खाले चाहिँ हामीले पुर्खाले कति त्यो औषधिहरू खाएर कति पुर्खाहरू हाम्रो बित्नु भयो, कति चाहिँ हाम्रा चाहिँ पुर्खाहरूले चाहिँ यो यसलाई चाहिँ यो सुचारू गर्नुभयो, आज हाम्रो जीवन उपयोगी बनाउनु भयो। यस्ता कुराहरू हाम्रो पुर्खादेखि नै चाहिँ एउटा सुरु अवस्थादेखि नै हाम्रो चाहिँ गरेर आएको हुनाले, हामीले पनि सो स्फूर्त हाम्रो दिमागलाई, हामीले हाम्रो बौद्धिकलाई, हाम्रो क्षमतालाई एकदमै यसलाई चाहिँ आफ्नो कसरी सकारात्मकपट्टि लाने हो, यो के हो भनेर एउटा चाहिँ आफूले चाहिँ सोच्ने, आफूले चाहिँ सिक्ने, अनि परिवारसँग सिक्ने, समुदायसँग सिक्ने। अझ अहिले त के छ भने, हाम्रो हात हातमा मोबाइल छ, हाम्रो हात हातमा चाहिँ विभिन्न किसिमको चाहिँ सर्च गरे पनि अहिले हेर्न पाइन्छ, सिक्न पाइन्छ, देख्न पाइन्छ। त्यो चाहिँ एकदमै आफूले स्वस्फूर्त चाहिँ गर्यो भने त्यो चाहिँ हाम्रो सम्पत्ति हुनेछ। तपाईँले पनि यही यसलाई चाहिँ सम्पत्ति मानेर तपाईँहरूले आफ्नो चाहिँ एउटा व्यक्तिगत चाहिँ विकास गर्नुहुनेछ भन्ने कुरा नि मैले विश्वास लिएको छु। र यसलाई चाहिँ नेगेटिभ होइन कि यसलाई पोजिटिभ चाहिँ एउटा अवसरको रूपमा लिनुहुनेछ भन्ने कुराहरू विश्वास राख्दछु। र मलाई आज यो पाल बगैँचाले पनि सायद यही सन्देशका लागि यो जम्मत गरेको छ र म सम्पूर्णलाई हार्दिक चाहिँ धन्यवाद दिँदै यो आयोजकलाई र सम्पूर्णलाई यस कार्यक्रममा पनि म शुभकामना दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। हस् धन्यवाद। हजुर धन्यवाद उपमेयरज्यूलाई, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा उपस्थित भइदिएर बाल बगैँचाको शुभकामना, यसको प्रगतिको कामना गरिदिनु भएको छ। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु जनप्रिय माध्यमिक विद्यालयकै तर्फबाट यहाँलाई। हामी धेरै अब हामी संक्षिप्त शुभकामना मन्तव्य कार्यक्रम रहेको छ। हामीले अलिकति कार्यक्रम फरक ढङ्गबाट चलायौँ किनभने प्रमुख अतिथिबाट आज शुभकामना शुभारम्भलाई हामीले राख्यौँ र त्यसपछि शुभकामना मन्तव्य भनेर छोटो मन्तव्य राख्नेछौँ र आज हामी शुभकामना मन्तव्यपछि कार्यक्रम समापन गर्नेछौँ। म शुभकामना मन्तव्य राखिदिन हुनका लागि पतञ्जलि योग समिति मकवानपुरका अध्यक्ष आदरणीय रामकृष्ण थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। रामकृष्ण सर, हजुर सरको आवाज सुनिएको छैन सर, माइक
के पिरो बनेर खाने अब सुन्ने न हजुरको आइरा छैन अर्को आवाज सुन्निएन रामिनु सर हजुरको आवाज आइरहेको छैन म्युट अनम्युट त भएको छ अब कहाँ के भइरहेछ समस्या भयो होला सरलाई हामी एकचोटि फेरि पनि त्यो प्राविधिक रूपमा मिलाउन अनुरोध गर्दछौँ म शुभकामना मन्तव्य नै राखिदिन हुनका निमित्त विद्यालयका प्रधानाध्यापक आदरणीय नवराज सरलाई केही भनाइहरू सहित आजबाट हामीले बाल बगैँचा सुरुवात गरिसक्यौँ। उपमेयर साहबले यसको शुभारम्भ गरिसक्नु भएको छ। यो विषयमा र हाम्रा गतिविधिहरूका विषयमा पनि समग्र विद्यालयका गतिविधिको विषयमा पनि प्रष्ट पारिदिन हुनका लागि म नवराज हरिया सरलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद युक्तलाल सर। हेटौँडा उपमहानगरपालिकाका आदरणीय उपमेयर मीना लामाज्यू, त्यसै गरी पतञ्जलि योग समिति मकवानपुरका आदरणीय अध्यक्ष रामकृष्ण थापा सर, त्यसै गरी यस कार्यक्रमका सञ्चालक आदरणीय युक्तलाल सर लगायत यो कार्यक्रममा जोडिनु हुने तमाम आदरणीय शिक्षक वर्ग त्यसै गरी विद्यार्थी भाइ बहिनी सबैलाई सर्वप्रथम हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। वास्तवमा दिव्य सेवा बाल क्लबले विभिन्न रचनात्मक कार्यहरू विद्यालयभित्र र बाहिर गर्दै आइरहेको कुरा सबैलाई जग जाहेरै छ। यो महामारीको बिचमा पनि दिव्य सेवा बाल क्लब बाल बगैँचा कार्यक्रमको यो कार्यक्रम राख्यो लागि म दिव्य सेवा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई दिन चाहन्छु र यो कार्यक्रम आदरणीय पनि म विशेष व्यक्ति र सम्पूर्ण विद्यालय परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। वास्तवमा जनप्रिय एउटा नभएको र नमुना विद्यालयको रूपमा राज्यले छनौट यसले आफ्ना विविध क्रियाकलापहरू गरेको सन्दर्भ छ र सन्दर्भमा हामीले विद्यार्थीहरूको पहिचान गर्दै त्यो क्षमतालाई चाहिँ उजागर गर्नुपर्छ विविध कार्यक्रमहरू गर्ने गर्छौँ र त्यसमा सक्रिय सहभागिता रहने गरेको छ पनि र संस्थागत रूपमा पनि हामी सबैलाई खुसी बाल बालिकाहरू विभिन्न सामाजिक काममा सक्रिय हुन्छन्, कहिले कहिले अतिरिक्त क्रियाकलापहरूमा सक्रिय हुन्छन्, कहिले चाहिँ रचनात्मक कार्यक्रमहरूमा पनि सक्रिय हुने गर्दछन्। यसरी बाल बालिकाहरूले चौतर्फी रूपमा आफ्नो विकास समाजको विकास र विद्यालयको विकासको लागि विविध कार्यहरू गरिरहेका छन् र यसै सन्दर्भमा यो बाल बगैँचा जुन शुभारम्भ कार्यक्रम छ यो एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। किनभने असहज परिस्थितिको बिचमा अगाडि बढ्ने क्षमता यदि कसैले राख्छ भने त्यो मानवले राख्छ र यस्तै असहज परिस्थितिको बिचमा अगाडि बढ्ने क्षमता यदि कसैले राख्छ भने त्यो विशेष विशेषता भएको संस्थाले राख्छ। त्यो विशेष खुबी भएको संस्थाको रूपमा म जनप्रियलाई लिने गर्छु। सायद सबैले यो कुरा स्वीकार गर्नुभएको छ। त्यसै गरी विशेष परिस्थितिमा पनि विविध कार्यक्रमहरू गरेर त्यो कार्यक्रमहरूलाई सफल बनाउने जस यहाँका शिक्षक वर्गलाई जान्छ। त्यो शिक्षक वर्गले त्यो काम गरिरहनु भएको छ। शिक्षक वर्गलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यस कार्यक्रममा उत्तिकै सहभागी भएर
सक्रियता का साथ सहभागी हुने बाल बालिकालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले यो लकडाउनकै बीचमा विविध क्रियाकलापहरू गरेका छौँ। यो विविध क्रियाकलापहरू मध्येको यो एउटा चाहिँ हाम्रो कार्यक्रम हो। यसले वास्तवमा विद्यार्थी भाइ बहिनीहरू को क्षमतालाई उजागर गर्नेछ र सुसुप्त रूपमा रहेर रहेका प्रतिभा चाहिँ उजागर हुनेछ र रचनात्मक काममा बाबु नानीहरू चाहिँ लाग्नु हुनेछ र यसले चाहिँ बाबु नानीहरूको प्रतिभालाई प्रस्फुटन हुन फुल्न फल्नको लागि चाहिँ यसले एउटा प्लेटफर्म प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु। र अब जनप्रिय नमुना विद्यालय अब यसले विविध क्रियाकलाप गरिरहेको कुरा सर्वविदित छ। यही लकडाउनकै बिचमा हामीले विभिन्न विषयगत ल्याबहरू बनायौँ। त्यो विषयगत ल्याबहरू हेर्नको लागि यो लकडाउनकै बिचमा पनि विविध किसिमका शिक्षासँग सरकार राख्ने व्यक्तिहरू आइरहनु भएको छ। हामीलाई त्यसले चाहिँ हौसला दिएको छ। हामीले अङ्ग्रेजी ल्याब निर्माण गऱ्यौँ, सामाजिक ल्याब निर्माण गऱ्यौँ, गणित चाहिँ ल्याब निर्माण गऱ्यौँ र त्यसै गरी अन्य ल्याबहरू निर्माण गर्ने चरणमा हामी पुगेका छौँ र विद्यालयभित्रको वातावरणलाई सुन्दर बनाउने प्रयास हाम्रो छ। हामी त्यसमा अहिले लागिरहेका छौँ बगैँचा निर्माण गर्ने कार्यहरूमा। अनि त्यसै गरी हामी घर घरमा बाल बालिकाहरूको बिचमा अभिभावकको बिचमा पनि यो लकडाउनकै बिचमा हामी पुगेका छौँ शिक्षकहरू। त्यसले बाल बालिका र हाम्रो बिचको जुन ग्याप थियो त्यो ग्यापलाई पनि कम गर्ने काम गरेको छ र एउटा जनप्रियले चाहिँ नमुना काम गरेको भनेर एउटा अधिराज्यभर प्रसारण भयो जुन कार्यक्रम यो नेपाल राष्ट्रिय शिक्षक संगठनले जुन आयोजना गरेको थियो त्यसमा धेरै फलोअरहरू भ्युअरहरू हुनुहुन्थ्यो जसले चाहिँ जनप्रियको कार्यक्रम हेरिदिनु भयो, हामीले गरेको रचनात्मक कार्य हेरिदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यस्तै कार्यक्रमहरूमा जनप्रिय अगाडि बढ्ने कुरा म यहाँ राख्दै यो कार्यक्रमको सफलता र यहाँ चाहिँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सरलाई धेरै धेरै धन्यवाद। वास्तवमै जनप्रियले नमुना विद्यालयको रूपमा अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेको छ। लकडाउनकै बिचमा पनि हामीले धेरै कामहरू गर्न सफल भएका छौँ। हामीले ल्याबहरू निर्माण गरेका छौँ, सोसल, त्यसै गरी इङ्ग्लिस, त्यसै गरी म्याथ, त्यसै गरी साइन्सका चाहिँ हामीले ल्याबहरू शैक्षिक सामग्री निर्माणका कामहरू गरेका छौँ। यी कुराहरूको जानकारी पनि गराउनु भएको छ नवराज सरले। सरलाई धेरै धेरै धन्यवाद। सरको अथक प्रयासबाट मेहनतबाट विद्यालयले यो चरण यो स्थितिमा आउन विद्यालय सफल भएको छ। हामी सबैजना उत्साहित छौँ, विद्यालय परिवार उत्साहित छ। अहिले पनि विभिन्न कार्यक्रमहरू हामीले गरिरहेका छौँ। यो बिचमा पनि म सरलाई धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग 3 मिनट समय बाँकी छ, त्यसपछि हामी रिजोइन गर्नेछौँ। म सबै भाइ बहिनीहरूलाई रिजोइनको लागि हार्दिक अनुरोध गर्दछु। पतञ्जली योग समिति मकवानपुरका महिला कोषाध्यक्ष अनिता नेपाल हामी बिच हुनुहुन्छ, उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी दिव्य सेवा बाल क्लबका सचिव विसर्जन चुनारा भाइ पनि उपस्थित भइसक्नु भएको छ। यसै गरी दिव्य सेवा बाल क्लबका सदस्य रश्मि तामाङ उपस्थित हुनुभएको छ। यसै गरी म सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र सबै भाइ बहिनीहरूले भिडियो अन गर्नु होला। हामी रेकर्ड गरिरहेका छौँ कार्यक्रम, रेकर्ड गर्दाखेरि सबै भाइ बहिनीहरूको फोटो आउँदो रहन्छ। सबैजनाले भिडियो चाहिँ अन गर्न अनुरोध गर्दछु। अब हामीसँग 2 मिनट समय बाँकी छ, म रामकृष्ण सरलाई यो बिचमा शुभकामना राख्दा राख्दै हामीले कटअप भयो भने फेरि सरले राख्न पाउने गरी म शुभकामनाका केही शब्दहरू हामीलाई चाहिँ राखिदिनु हुनका लागि म रामकृष्ण थापा पतञ्जली योग मकवानपुरका अध्यक्ष आदरणीय रामकृष्ण थापा सरलाई हार्दिक अनुरोध गर्दछु। हजुर सर, नमस्कार, सुनिन्छ? हजुर सुनिया छ, राम्रो प्रश्न सुनिया छ सर। हस्, अब उद्घोषक सञ्चालक आदरणीय हाम्रो युक्तलाल सर, हाम्रो उपमेयरज्यू आदरणीय उपमेयरज्यू त बिदा भइसक्नु भएको छ, उहाँ जहाँ गइसक्नुभयो,
यो सर उमेर जी जानुभयो जानुभयो उहाँको अलिकति व्यस्तता रह्यो म निस्के भन्नुभयो जानुभयो हेलो हजुर हजुर हेलो सुन्या छ सर हजुरले राख्नुहोस् यो सर सुन्या छ सुन्या छ सुनिरहेछ सर राख्नुहोस् सुनिरहेछौँ हामीले सरको प्राविधिक समस्या अझै पनि देखिरहेको छ सुनिया छ हजुरले राख्नु सुनिया छ गुरु सुनिया छ खोइ मेरो चित्र आदरणीय युक्त सर उमेर जी बिदा हुनुभएको छ त्यसरी हाम्रो प्रोफेसर हुनुहुन्छ जनप्रिय सम्पूर्ण आदरणीय सरको टिम छ त्यहाँ अनि विद्यार्थी भाइ पनि हुनुहुन्छ मेरो पतञ्जलिको आदरणीय साथीहरू पनि हुनुहुन्छ जे कार्यक्रम अहिले यो अहिले नयाँ प्रविधि भनौँ न नयाँ प्रविधिमा हाम्रा विद्यार्थी भाइहरूको एउटा एक्सेस बढाउने यो प्रविधि पनि ज्ञानका कुराहरू आफ्नो मनोरञ्जनका कुराहरू आदान प्रदान गर्न सकिन्छ भन्ने जुन किसिमको मूल्य मान्यता एउटा चाहिँ परम्परा स्थापित गर्ने प्रयास जुन जनप्रियले सर अब हामी रिजोइन गरौँ है सर प्रशंसनीय काम छ हजुर रिजोइन